हेलो एभ्रिवान, नमस्कार। म दिनेश खत्री। यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल इजी लर्निङ क्लासेसमा। सी प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्ने सिरिजमा हामीले अघिल्लो लेक्चरमा टाइप्स अफ अपरेटर अन्तर्गत अर्थमेटिक अपरेटरलाई हेरेको थियौँ र केही कोडिङहरू पनि गरेको थियौँ। आज हामी त्यही अर्थमेटिक अपरेटरमा रहेर एउटा प्रोग्राम गर्दैछौँ। यो प्रोग्राम कस्तो छ भन्दाखेरि पछि जब हामी लुपिङ स्टेटमेन्ट पढ्दछौँ त्यस पछाडि त सर्ट एन्ड कोड गर्ने बित्तिकै यो प्रोग्राम एक्जिक्युट हुन्छ र हामीले राम्रो रिजल्ट पाउँछौँ र रमाइलो पनि हुन्छ। तर आज हामीले लुपिङ स्टेटमेन्ट नपढेको हुनाले आज सर्ट एन्ड ब्लक अफ कोड्सलाई हामी बारम्बार रिपिट गरेर एउटा प्रोग्राम कम्प्लिट गर्दछौँ। है, एउटा प्रब्लम हामीले कस्तो लिने भन्दाखेरि यसो राइट अ प्रोग्राम to enter 4 digits number and find its sum. find भन्दा पनि हामी के भनौँ भन्दा display its sum. अनि प्रोग्राममा एक्जाम्पल हामी के को रूपमा लिन्छौँ, जस्तै 9841 भन्ने एउटा हामी नम्बर लियौँ जुन 4 डिजिट हो। यहाँ एउटा 9 छ, अर्को 8 छ, अर्को 4 छ र अर्को 1 छ भने यसको सम हामीलाई कति आउनु पर्यो त 22 चाहिँ स्क्रिनमा डिस्प्ले गर्नु पर्यो। यस्तो खाले प्रोग्राम गरौँ। यहाँ हाम्रो लिमिटेसन चाहिँ कस्तो भइदियो भन्दा 4 डिजिट्स नम्बर भनेर भए पछाडि 4 डिजिट्सै नम्बर सप्लाई गर्नु पर्यो, किनकि हामीले 4 टाइम्स सेम ब्लक अफ कोड्स रिपिट गर्छौँ। जबकि पछि हामी लुपिङ स्टेटमेन्ट पढिसके पछाडि चाहिँ हामीलाई यो समस्या हुने छैन। युजरले जति डिजिट्सको नम्बर सप्लाई गरे पनि हाम्रो प्रोग्राम त्यति नै पटक रिपिटेसन हुन्छ, लुपिङमा जान्छ, सो विल गेट द रिक्वायर्ड रिजल्ट। आजको लागि चाहिँ वी हेभ लिमिटेसन, जति डिजिटको प्रोग्राम भन्यो त्यति नै डिजिटको नम्बर सप्लाई गर्नुपर्छ है। जस्तै 5 डिजिट नम्बर भन्यो भने 5 डिजिटै सप्लाई गर्नु पर्यो, त्यो नम्बरमा 5 डिजिटै हुनु पर्यो। हाम्रो त्यो सेटअप ब्लक्स पनि 5 पटक चाहिँ लेखेको हुन्छौँ, हामीले रिपिट गर्छौँ। ल अहिले गर्दै जाउँ, बुझिन्छ। जस्तै यसको लागि चाहिँ हामीले पहिला युजरसँग एउटा नम्बर माग्नु पर्यो। अहिले हामी नम भन्ने भ्यारिएबलमा जस्तै युजरले 9841 दिएको छ भने हामी यसलाई चाहिँ असाइन गर्छौँ र यो 9841बाट चाहिँ हामीलाई के गर्नु पर्यो, पहिला एउटा डिजिट यो 1 लास्ट डिजिट चाहिँ हामीले यसलाई निकाल्न सक्नु पर्यो बाहिर। त्यो निकाल्नलाई के गर्छौँ त हामी त्यसलाई रिमाइन्डरको रूपमा आर भ्यारिएबलमा असाइन गर्छौँ। जस्तै नम यो साइन युज गर्छौँ र 10 ले डिभाइड गर्छौँ। यो मिनिङ के भन्दा यो भनेको मोडुलर डिभिजन अथवा यसलाई मोडुलो भन्छौँ हामी। यसको काम भनेको टु प्रोभाइड द रिमाइन्डर है, यसले रिमाइन्डर दिने काम गर्छ। अस्ति हामीले छलफल गरिसक्यौँ। जस्तै यो लाइन एक्जिक्युट हुँदा कसरी हुन्छ हेरौँ है त। यो लाइन एक्जिक्युट हुँदा नम भनेको त 9841 छ हो, त्यसलाई 10 ले डिभाइड गर्दाखेरि हाम्रो रिमाइन्डर कति आउँछ, त्यही यो लाइनले रिमाइन्डर दिन्छ, त्यही नै रिमाइन्डर आरमा असाइन हुने हो। हेरौँ है त रिमाइन्डर कति आउँछ। हामी के क्लियर हुनु भन्दा लास्ट डिजिट जुन हो त्यही नै हाम्रो रिमाइन्डर हो। हेरौँ 10 टाइम्स 9 90 भयो, रिमाइन्डर 8 आउँछ यतिखेर, 4 तल आयो। 10 टाइम्स 8 80 भयो, 4 तल आउँछ होइन। अब हामी माथि रिमाइन्डर 4 1 तल आयो। 10 टाइम्स 4 40 भयो, ल हेर्नुहोस् रिमाइन्डर 1। अब हाम्रो प्रोसेस स्टप भयो। रिमाइन्डर हाम्रो 1 भनेपछि यही नै 1 हाम्रो यहाँ असाइन हुने हो आरमा। अब त्यस पछाडि हामी अर्को स्टेटमेन्ट के लेख्छौँ हामीले कोडिङ गर्दा भन्ने, अब नम इज इक्वल्स टु नम इन्टिजर डिभिजन 10 गर्छौँ हामी। फेरि यतिखेर यो साइनले के गर्छ त, डेसिमल कुनै पनि रियल नम्बर आउँछ भने त्यसको डेसिमल पार्टलाई ट्रङ्केट गरेर रिमेनिङ इन्टिजर पार्ट मात्र असाइन गराइदिन्छ लेफ्ट यहाँ भएको भ्यारिएबलमा। जस्तै यसलाई हामी हेरौँ कसरी यो लाइन एक्जिक्युट हुँदो रहेछ भन्ने कुरो यहाँ हेरौँ त। फेरि हाम्रो नम्बर त 9841 हो भनेको यसलाई 9 टाइम्सले 90 भयो, 8
एज रिमाइन्डर 4 तल आउँछ 10 टाइम 8 80 भयो 4 तल आउँछ अनि 1 हैन माथिबाट 1 आयो अब हामी 41 भयो 10 टाइम्स 4 40 रिमाइन्डर 1 अब यसलाई पनि फर्दर अगाडि बढ्ने हो हामी यहाँ डेसिमल साइन दिँदा अटोमेटिक 0 आउँछ अनि 10 टाइम्स 1 10 भयो अब हेर्नुस् त हामीसँग रिमाइन्डर छैन नि त्यसो भए यतिखेर हामीसँग भएको भ्यालु त 984.1 भनेको डेसिमल भनेको यो त फ्लोटिङ टाइप अफ नम्बर भयो हैन रियल नम्बर हो यो त हो यो रियल नम्बरमा डेसिमल पछाडिको यो पार्टलाई ट्रङ्केट गरे पछाडि अबसम्म हामीसँग बाँकी रह्यो कति त 984 हो यही 984 चाहिँ यहाँ असाइन हुन्छ है 984 यहाँ असाइन हुन्छ अनि हाम्रो नम्बर है हामी सम अहिले कति छ त सम त केही पनि छैन हामी 0 मान्दछौँ भने यही 0 अबको लाइनमा हामी सम प्लस रिमाइन्डर 1 हो नि r लाई हामी यहाँ ल्याउँछौँ र यति नै पार्ट अफ प्रोग्राम यति हामी 4 पटक रिपिट गर्छौँ यसरी 4 पटक 1 2 3 4 पटक हामीले रिपिट गर्ने हो भने हामीले सबै यो नम्बरको सम पाउँछौँ किनकि फर्स्ट टाइममा फर्स्ट स्टेपमा 1 एक्जिक्युट यहाँ 1 बाहिर निक्ल्यो र त्यसको सम गर्यौं सेकेन्ड स्टेप त्यही दोहोऱ्याउँदाखेरि फेरि 4 निक्लन्छ त्यो हाम्रो सममा जोडिन्छ 1 + 4 5 हुन्छ थर्ड स्टेपमा हाम्रो 8 बाहिर आउँछ त्यसैगरी हाम्रो फोर्थ स्टेपमा हाम्रो 9 बाहिर आउँछ एज रिमाइन्डर हो र प्रत्येक स्टेपमा पनि जस्तै यहाँ चाहिँ यसरी डेसिमल जाँदा 1 ट्रङ्केट भयो अर्को स्टेपमा 4 ट्रङ्केट हुन्छ अनि 98 बाँकी रहन्छ त्यसपछि फेरि 98 पॉइन्ट समथिङ 9 पॉइन्ट समथिङ हुँदाखेरि 8 ट्रङ्केट हुन्छ यसरी हुँदै जान्छ तपाईले यदि यो स्टेप बुझ्नु भयो भने बाँकी तलको स्टेप त बुझिन्छ तर म एक स्टेप फेरि गर्दिन्छु र बाँकीलाई चाहिँ सिधै हामी कोडिङ गरेर हेरौँ है ल अबको हाम्रो r इक्वल्स टु कति त हाम्रो फेरि नम मोडुलो डिभिजन 10 नै लेख्ने भयो हामीले है यतिखेर हाम्रो नमको लास्टमा नमको भ्यालु कति थियो भन्दा नम त 984 थियो यहाँनिर हो यहाँको भ्यालु नै यहाँ हो नि त आउने त 984 छ 984 मोडुलो डिभिजन 10 भन्नेबित्तिकै हाम्रो आन्सर त कस्तो आउनु पर्यो त 98 हुनु पर्यो र एज अ 4 चाहिँ रिमाइन्डर जान्छ है जस्तै यहाँनिर 4 त हैन यो 4 त रिमाइन्डर हुन्थ्यो यो 1 आउँदा केसमा त हैन त्यसो भए अब हाम्रो रिमाइन्डर 4 यता भयो अनि त्यसपछि हाम्रो अर्को स्टेप भनेको नम इज इक्वल्स टु नम डिभिजन इन्टिजर डिभिजन 10 अथवा डिभिजन 10 भन्यौ हामीले यतिखेर हाम्रो नम्बर त कति छ 984 थियो 984 थियो यहाँ 984 थियो भने त यहाँनिर के हुन्छ त हाम्रो यसलाई 10 ले डिभाइड गर्दाखेरि 984 लाई 10 टाइम्स 9 98 एज अ रिमाइन्डर अनि 4 तल आउँछ 10 8 जा 80 एज अ 4 रिमाइन्डर हेर्नुस् यो 4 रिमाइन्डर भयो हामीले यहाँ लेख्यौं अब तल इन्टिजर डिभिजन लागि त यहाँ डेसिमल साइन आउँदाखेरि यहाँ 40 हुन्छ 10 4 जा 40 भयो हो त्यसपछि यो 4 ट्रङ्केट हुँदाखेरि 98 चाहिँ हाम्रो यहाँ आएर बस्ने होला हेर्नुस् अनि फेरि हामी सम गर्छौं सम इज इक्वल्स टु सम प्लस r गर्दाखेरि सम त हामीसँग कति थियो त 0 + 1 गर्दा यो 1 भएको थियो अब 1 प्लस r त हामीसँग 4 छ भनेपछि यो 5 भयो बुझ्नु भयो नि त्यसै गरी यो स्टेप पनि त्यही नै हामी लेख्ने हो r इक्वल्स टु नम इन्टिजर डिभिजन 10 गर्छौं हामी यतिखेर हाम्रो नमको भ्यालु कति छ अब फाइनली नम भने त 98 छ 98 लाई मोडुलो डिभिजन 10 गर्दा हाम्रो 8 आउँछ रिमाइन्डर हो अनि त्यसपछि फेरि हेर्नुस् त नम इक्वल्स टु नम इन्टिजर डिभिजन 10 गर्ने बित्तिकै हाम्रो आन्सर कति बाँकी रहन्छ त 9 बाँकी रहन्छ यहाँ अब हैन अनि त्यसपछि फेरि हाम्रो काम सम हो सम इक्वल्स टु सम प्लस r यो स्टेटमेन्ट एक्जिक्युट हुँदाखेरि लास्टमा r सम भने हाम्रो कति थियो 5 थियो हाम्रो यहाँ 5 लेख्यौं प्लस r भने हाम्रो यहाँ 8 भएको हुनाले कति भयो त 13 भयो हो ल हेर्नुस् यसरी फेरिको स्टेप हाम्रो के छ त r इक्वल्स टु
नम इन्टिजर डिभिजन 10 गर्नु पर्यो, मोडुलर डिभिजन 10 गर्छौँ हामी। अनि यो स्टेप त अब नलेखे पनि हुन्छ, सिधै हामी सम लेखिदिए हुन्छ, सम इक्वल्स टु सम प्लस आर। यतिखेर तपाईँको अब 8 हेर नम्बर त हामीसँग कति छ, यहाँ त 9 छ हो। 9 छ भने 9 लाई 10 ले डिभाइड गर्दा हेर्नुहोस् त यहाँ छ नि, यो त 9 हो होइन, यहाँ त नम 9 छ। 9 लाई इन्टिजर डिभिजन हामी पहिला चाहिँ मोडुलस यो रिमाइन्डर निकाल्दाखेरि पहिला इन्टिजर डिभिजन जस्तै अथवा नर्मल डिभिजन जस्तै गर्छौँ हामी। 10 ले त यसलाई डिभाइड जान्छ त, जाँदैन नि है, त्यसो हामी के गर्छौँ 10 0 जा 0 रिमाइन्डर 9 हेर्छौँ। हेर्नुहोस् है त, हुन्छ हाम्रो रिमाइन्डर त 9 नै भयो। सो द्याट सम चाहिँ हाम्रो पहिला 13 थियो, अब प्लस रिमाइन्डर त हाम्रो कति आयो 9 आयो, यो दुईटा जोड्दा 22 आयो। र यतिखेर चाहिँ हामीले यो स्टेप एक्जिक्युट गरिनु पर्दैन, हामीलाई चाहिँदैन, त्यो चाहिँ अहिलेलाई चाहिँ चाहिँदैन है। यसरी हामीले हेर्नु चाहिँ हाम्रो फाइनल सम भनेको त कति आयो त 22 ला आयो। हेर्नुहोस् है, हो यही सम हामी अब प्रिन्टफ फङ्सन युज गरेर देखाउँछौँ। यहाँ बुझ्नु भएको हो भने यसलाई नै अब हामी सी प्रोग्रामिङमा हेरौँ, हामी क्लियर हुन्छौँ है। म पहिला कमेन्ट लेख्छु, सिंगल लाइन कमेन्ट, प्रोग्राम टु इन्टर 4 digits number and display its sum। अब हामी यसरी कमेन्ट लेखिसके पछाडि अब हामी हेडर फाइल इन्क्लुड गरौँ, इन्क्लुड stdio.h अनि हामी इन्क्लुड conaio.h। अब हामी मेन फंक्सन लेखौँ void main भनेर, र हाम्रो मेन फंक्सन यहाँ सुरु हुन्छ भने टर्मिनेट यहाँनिर हुन्छ, यो हामीलाई थाहा छ। याद गर्नुस् त हामीले कुन कुन भेरिएबल लेखेका थियौं। पहिला नम्बर लिनको लागि इन्टिजर टाइप अफ नम्बर हो हाम्रो हैन, र हामीले त्यसलाई चाहिँ num भन्ने भेरिएबल डिक्लेयर गरौँ, र रिमाइन्डरको लागि r भन्ने भेरिएबल डिक्लेयर गरौँ, सम को लागि सम इज इक्वल्स टु 0 लिनुपर्छ ल। हामीले यो किन लेखौ मैले भनिहाल्छु। त्यसपछि हामीले सम भन्ने भेरिएबललाई चाहिँ इनिशियलाइज गर्यौं भने बाँकी दुईटालाई पर्दैन है। अब हामी एक्सन स्टेटमेन्ट clr scr लेखौं, त्यसपछि स्क्रिनमा युजरलाई 4 डिजिट नम्बरै दिनुस् भन्नको लागि एउटा मेसेज लेखौं, printf प्लिज इन्टर 4 डिजिट नम्बर अन्ली है, यसरी 4 डिजिट्स नम्बर अन्ली भनेर हामी गरौँ है त। त्यसपछि अब त्यो फिड गरेको नम्बरलाई रिसिभ गर्नलाई हामी scanf फंक्सन युज गरौँ, इन्टिजर टाइप भएको हुनाले %d अनि एम्परस्यान्ड num भनेर। अब हामी यसरी नम्बर रिसिभ गरेपछि अब यसलाई हामी प्रोसेसमा लानु पर्यो भनेपछि हाम्रो के थियो, पहिला रिमाइन्डर चाहिन्छ, नम्बरलाई मोडुलो डिभिजन गर्छौं हामी हैन, यो मोडुलो अपरेटर युज गर्छौं हामी, र 10 ले डिभाइड गर्यो भने एउटा रिमाइन्डर पहिलो पटक आउँछ। फेरि num इज इक्वल्स टु num डिभाइड बाइ 10 गरेर इन्टिजर ट्रङ्केट गरेर इन्टिजर भ्यालु मात्र num मा असाइन गर्ने काम गर्छौं। सम इज इक्वल्स टु सम प्लस r गरेर हामी त्यो रिमाइन्डरलाई, सम त अहिले 0 छ हैन, अनि 0 प्लस रिमाइन्डर जोड्दै लाने काम गर्छौं। र हाम्रो 4 डिजिट नम्बर भएको हुनाले यो ब्लक अफ कोड चाहिँ 4 पटक नै रन गर्नुपर्छ, किनकि हाम्रो लिमिटेशन्स भयो है यो चाहिँ। पछि हामीले लुप स्टेटमेन्ट पढिसके पछाडि चाहिँ हामीलाई यो लिमिटेशन्सबाट हामी बाहिर आउँछौं अनि हामीले जुन पनि रन गर्न सक्छौं कन्डिसनबाट है। तर आजलाई चाहिँ हामीले यसरी ब्लक अफ कोड्स जति डिजिट नम्बर हो त्यति नै पटक के गर्नु पर्यो त लेख्नु पर्यो है। मैले त्यही भएर कपी पेस्ट गरेको थिएँ। मैले कति पटक लेखे हेर्नुस् त, 1 पटक, 2 पटक, यो 3 पटक र 4 पटक लेख्यौं हामीले हो।
लास्टमा चाहिँ यो लास्ट लाइनमा चाहिँ हामीलाई अब इन्टिजर भ्यालु नचाहिने हुनाले हामीले यसलाई एकछिन कमेन्टमा राखिदिउँ, रन गरेर हेरौँ अनि त्यस पछाडि विचार गरौँ है त। अब हामी के गरौँ भन्दाखेरि यसरी मैले 4 डिजिट नम्बर अन्ली इनपुट लिएको हुनाले 4 पटक नै यो स्टेटमेन्ट कोड अफ ब्लक्सलाई चाहिँ लेख्यौँ है। सर्ट एन्ड कोड अफ ब्लक्सलाई 4 पटक लेखेँ। यो 5 डिजिट भए 5 पटक लेख्नु पर्थ्यो। यो अहिले हाम्रो लागि लिमिटेसन्स भयो किनकि हामी जस्ट अहिलेसम्म यो अर्थमेटिक अपरेटरको मोडुलर यो मोडुलो अपरेटर र इन्टिजर अपरेटर मात्र प्रयोग गरेर हामीले प्रोग्राम गरेको छौँ है। अब हाम्रो यसमा सम आइसीलाई डिस्प्ले गर्न कुन फङ्सन युज गर्छौँ हामी, प्रिन्टएफ अनि त्यस पछाडि सम अफ 4 digit digits NMB number is equals to %d भनेर लेख्नुपर्छ फर्म स्पेसिफायर है। अनि हामी सम लेख्छौँ। अब म गेट ch फङ्सन प्रयोग गर्दैछु, हजुरहरूलाई यो थाहा छ। यसरी हाम्रो प्रोग्राम कम्प्लिट भयो। अब यसलाई म कम्पाइल गर्छु, हेर्नुहोस् है। कम्पाइल गर्दा एरर 0 मिन्स हाम्रो प्रोग्राम करेक्ट छ। अब यसलाई म रन पनि गर्छु है। ल है, म रन गर्दा कन्ट्रोल F9 थिचेँ। अब यहाँ नम्बर दिनुपर्ने हुन्छ। अघि हामीले प्र्याक्टिस गरेको नम्बर 9841 नै दिएर हेरौँ, हाम्रो रिजल्ट आउनु पर्ने छ 22 आयो नि है। यस्तै हामी अर्को नम्बरलाई पनि हेरौँ, फेरि म रन गर्छु 1 2 3 4 है त। ल हेर्नुहोस्, सम अफ 4 डिजिट नम्बर 10 आयो है। अब यहाँनिर मैले यो कमेन्टमा राखिदिएको छु है, सिंगल लाइन। यसलाई हटाउँदा पनि हाम्रो कुरो एउटै हो। अहिले यसको बारेमा मैले बुझाइसकेको छु। यहाँ लेख्नु र नलेख्नु खासै त्यो चाहिँ डिफ्रेन्स चाहिँ छैन, तर पछि चाहिँ हामी प्रोग्राममा यसको बारेमा फेरि छलफल गर्नुपर्ने हुन्छ, त्यतिखेर गरौँ है त। म फेरि रन गरेँ। ल म 1 3 4 9 दिन्छु है। हाम्रो रिजल्ट कति आउनुपर्छ भन्दा 9, पहिला 9 फाल्छ एज अ रिमाइन्डर, त्यसपछि 4 अनि 3 अनि 1 जोड्दा कति भयो त 9 10 भयो, 14 17 हो। हेरौँ है त। ल 17 आयो, ठिक छ है। यसरी हामीले यो प्रोग्रामलाई प्र्याक्टिस गऱ्यौँ। साँच्चीकै रमाइलो प्रोग्राम भयो, तर लाइन अफ कोड चाहिँ हामीले धेरै युज गर्नुपर्ने भयो यहाँनिर। तर यही प्रोग्राम हामी जब लुप स्टेटमेन्ट पढ्नेछौँ त्यस पछाडि जस्ट यो 3 लाइनमै हाम्रो प्रोग्राम कम्प्लिट हुन्छ। त्यतिखेर हामी यो प्रोग्रामलाई फेरि हेर्नेछौँ है त। हस् त, नमस्कार। प्र्याक्टिस गर्नु होला। यो च्यानललाई पनि लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है। धेरैभन्दा धेरै भ्युअर्सहरू बढाइदिनु होला। हस् त, फेरि पनि धन्यवाद।